नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई महाराष्ट्रमा स्थित नागपुरमा लिएर आइपुगेको छु र हजुरलाई जानकारी भएकै कुरा हो कि सिक्किमको दुईजना ताइक्वान्डो प्लेयर जसको नाम रहेको छ उगेन गुरुङ र मास्टर त्रिलोक सुब्बा हुनुहुन्छ उहाँहरूले भारत साथै आफ्नो राज्य सिक्किमलाई प्रतिनिधित्व गर्दै उहाँले कोरियामा सम्पन्न भएको वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपो 2023 उहाँहरूले गोल्ड मेडल प्राप्त गर्नुभएको थियो र हजुरलाई जानकारी दिन चाहन्छु कि जो मास्टर त्रिलोक सुब्बा हुनुहुन्छ उहाँ उगेन गुरुङको उहाँ कोच पनि हुनुहुन्छ र यसै सन्दर्भमा उहाँहरूलाई सिक्किमको विभिन्न संस्थाहरूले पनि उहाँलाई सम्मान जनाउनु भएको थियो भने यसै क्रममा आज महाराष्ट्रको नागपुरमा स्थित गोपाल परिवार फाउन्डेसनले पनि उहाँहरूलाई सम्मान जनाउनु भएको छ र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो रिपोर्ट। हामी आज यहाँ कसरी आइपुग्यौँ भने हाम्रो सिक्किमको नर्थ इस्टको दुई छोराहरूले इन्डिया सिक्किमलाई एकदम गर्वको एउटा माहौल क्रिएट गरिदिनु भएको निम्ति दुईजना छोराहरू जो चाहिँ गुरुजी चाहिँ हुनुहुन्छ ग्रान्ड मास्टर त्रिलोक सुब्बा जो चाहिँ इन्डियाको भर्खरै 8th दानको उहाँले एक्जाम गरेर फर्किनु भएको छ अनि उहाँले पनि वर्ल्ड ताइक्वान्डो एक्सपो 2023 अन्डर सिक्सटी क्याटेगोरीको उहाँले गोल्ड मेडल हासिल गरेर उहाँ इन्डियामा फर्केर आउनुभएको छ। यो एकदमै गर्वको बात हो। साथै उहाँको स्टुडेन्ट मास्टर उगेन गुरुङ 3rd दान उहाँले पनि कोरियामा सेम च्याम्पियनसिप सेम टुर्नामेन्टमा अन्डर थर्टी क्याटेगोरीमा उहाँले पनि गोल्ड हासिल गरेर फर्केर आउनुभएको छ। अनि विशेष हामी यहाँ किन छौँ भने जब उगेन हायर स्टडिजको लागि स्पोर्ट्स साइन्सको लागि उसले हायर स्टडिजको लागि युएस गएको थियो अनि अमेरिका पनि गएको थियो त्यो दिनहरूमा उगेनलाई यहाँ हाम्रो अर्गनाइजेसनको सिनियर मेम्बरले धेरै हेल्प गर्नुभएको थियो, फिनान्सियली हेल्प गर्नुभएको थियो। यसकारण हामी उहाँलाई धन्यवाद चढाउनको निम्ति धन्यवादी भएर हामी सिक्किमको टोली हामी यहाँ आइपुगेका छौँ। एज अ प्रमोटर अफ उगेन गुरुङ म आज गर्वसाथ भन्न चाहन्छु कि उगेनले सिक्किमलाई मात्र होइन, फ्यामिलीलाई मात्र होइन, तर होल इन्डियालाई एउटा प्राउड फिल गराएको छ। अनि यसमा चाहिँ मास्टर उसको कोचको धेरै ठुलो हात छ। जब हाम्रो शिरमा गुरुको आशीर्वाद छैन भने हामी केही पनि गर्न सक्दैनौँ, होइन? उसको शिरमा सधैँ नै उसको एकदमै डेडिकेटेड हार्ड वर्किङ ग्रान्ड मास्टर हुनुहुन्छ जो चाहिँ इन्डियाको नम्बर वान एक्लो 8th दान ग्रान्ड मास्टर हुनुहुन्छ। अनि उहाँको आशीर्वाद उहाँको गाइडेन्सले गर्दा आज उगेन यहाँसम्म आएको छ। अनि हामी यहाँ नागपुरमा मिस्टर प्रहलाद अग्रवालज्यूको यहाँ आएका छौँ किनभने उहाँले जुन उहाँको हृदयले उसलाई उगेनलाई धेरै सहायता गर्नुभयो त्यति बेला हामीले जहिले पनि उहाँसँग कुरा गर्दाखेरि उगेनको लागि हामीलाई यो चाहियो भन्दा उहाँले कहिले पनि नाइ भन्नु भएन, उहाँ सधैँ नै खडा भएर उगेनलाई सपोर्ट गर्नुभएको छ। यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर रिङ्कु कमर्सियल नागपुरको एमडी हुनुहुन्छ अनि उहाँले धेरै यसो अनप्रिभिलेज नानीहरूको लागि धेरै गर्नुहुन्छ। यसै क्याटेगोरीमा हाम्रो उगेन पनि आइपुगेको रहेछ अनि हामीले कुरा राख्दाखेरि उहाँले हाम्रो कुरालाई बुझिदिनुभयो अनि उहाँ पनि आजको दिनमा एकदमै खुसी छ। जुन दिनदेखि उगेनले इन्डियाको लागि
गोल्ड मेडल जितेर आयो भनेर कुरा उहाँले सुन्नुभयो। त्यति बेला उहाँले भन्नुभयो, म आउँदैछु गान्तोकमा, सिक्किममा म आउँदैछु उगेनलाई भेट्न भनेर। तर उहाँ एजमा पनि 80 इयर्सको हुनुहुन्छ, अन्त उहाँ हामीभन्दा सिनियर हुनुहुन्छ। जब हामीलाई परेको खण्डमा उहाँ हामीसँग लागि पढ्नु भएको थियो, यसकारणले गर्दाखेरि हामीले सोच्यौँ कि हाम्रो टोलीले सोच्यो कि हामी गएर किन उहाँलाई नभेट्ने, हाम्रो कर्तव्य हो। किनभने हामीलाई, हाम्रो सिक्किमको नानीलाई, हाम्रो नर्थ इस्टको नानीलाई उहाँले यति सपोर्ट गर्नुभएको छ, हाम्रो ड्युटी हो भनेर हामी आयौँ। अनि उहाँले भन्नुभएको थियो, तिमीहरू आइज अनि यहाँ फेलिसिएट गर्छु, यसकारण हामी यहाँ आज छौँ। उहाँलाई, उहाँ दुईजनालाई फेलिसिएट गरिदिनु भयो। हामी उहाँहरूप्रति, उहाँको फ्यामिलीप्रति, उहाँको अर्गनाइजेसनप्रति धेरै धेरै धन्यवाद टक्राउँछौँ। एज अ डाइरेक्टर अफ एनएमबिएम फाउन्डेसन, मैले पनि जति गर्नु थियो मेरो लगायतमा जे छ त्यो मैले गरेको छु। किनभने म र मिस्टर प्रह्लाद अग्रवाल हामी एउटा अर्गनाइजेसनको डाइरेक्टर हौँ। हाम्रो कोसिस यही छ कि हाम्रो अनप्रिभिलेज नानीहरूलाई चाहिँ अगाडि बढाउने, किनभने राम्रो राम्रो खेलाडीहरू अगाडि बढिरहेको हुन्छ, तर अलिकति सपोर्ट नपाउँदा उनीहरूलाई डिस्करेजमेन्ट पाउँछ। उनीहरूले गरेको जस्तो कुरामा उनीहरूले अप्रिसिएसन पाएन भने उनीहरू गलत रास्तामा उनीहरू जान्छ, बाटोमा जान्छ उनीहरू गलत बाटोमा। त्यो गलत बाटोमा नजाओस् भनेर हामीले नानीहरूलाई छानेर को चाहिँ जेन्युइन हो अनि कसले चाहिँ के गर्नु पर्ने हो त्यो कुराहरू राख्नका निम्ति हामीहरू अगाडि बढिरहेछ। यसमा चाहिँ हामी सबै मिलेर अगाडि बढौँ भन्ने एउटा मेरो एउटा मनबाट चाहिँ एउटा कोसिस छ। म धन्यवाद दिन चाहन्छु हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई प्रेमसिंह गोलेज्यूलाई, कि उहाँ एउटा स्पोर्ट्स पर्सन भएको कारणले गर्दाखेरि अनि उहाँ स्पोर्ट्समा इन्ट्रेस्ट लिनु भएको कारणले गर्दाखेरि यो नानीहरूलाई सम्मान पाउन सकेको छ, यो नानीले सम्मान पाउन सकेको छ, यसकारण हामी खुसी छौँ। अनि एरिया एमएलए जिटी ढुङ्गेलज्यूलाई हामी धन्यवाद टक्राउन सक्छौँ, धन्यवाद टक्राउँछौँ। अनि स्पोक्स पर्सन, एसकेएम स्पोक्स पर्सन मिस्टर डिल्ले काजीलाई पनि हामी धन्यवाद चढाउँछौँ, किन उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अनि हामीलाई धेरै धेरै छ अरू अरू जसले हामीलाई सहयोग गर्नुभएको छ, सबैजनालाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। किनभने यो नानी यस्तो ट्यालेन्टेड छ, यो नानीको ट्यालेन्ट चाहिँ वेस्ट चाहिँ नहोस् भनेर हामीले एउटा कोसिस गरिरहेछौँ। अनि यो नानीको ट्यालेन्टको ट्यालेन्ट देखेर नै सबैजना खुसी पनि छ, अनि यो नानीको ट्यालेन्ट चाहिँ वेस्ट नहोस् अनि अगाडि राम्रो बढ्दै जाओस् भन्ने कुरा चाहिँ हामी सबैको मनमा छ। अनि सबैलाई हामी थ्याङ्क यू भन्छौँ, जसले उसलाई सपोर्ट गरेको छ, जसले उसलाई नचिने चिनेकै छैन कतिजनाले, तर अब यो जुन राज्यमा, हाम्रो सिक्किम राज्यमा उसलाई अलिकति माथि उठाइदिएको कारणले गर्दा आज हामीलाई नेसनल लेभलमा नि हामीलाई बोलाएर इन्टरभ्यूको निम्ति बोलाइरहेछ, फेलिसिटेसनको लागि बोलाइरहेछ, यो हाम्रो सिक्किमको लागि पनि गर्वको कुरा हो। कि मैं सिक्किम एक मेरे दोस्त एनजीओ चलाते थे, वो मेरे को सिक्किम लेके गए थे। वहाँ मेरा उदयन एली मैम और उदयन की मम्मी से मेरी पहचान हुई और मेरे को उदयन उस वक्त बहुत अच्छा लगा। और वहाँ से इन्होंने मेरे को सम्मान देके मेरे से जो वहाँ के अच्छे करने वाले थे उनको इनाम दिलवाया था। उसमें मास्टर साहब और उदयन साहब मेरे से जुड़े। कोरिया से जब मेडल बहुत खुशी हुई, जब एक छोटे से स्टेट के बच्चे और वहाँ के कोच इतना अच्छा कर सकते हैं, तो हमारा भारत तो बहुत विशाल है, उसमें तो पता नहीं कितने हीरे निकलेंगे। अगर लोग ढूंढेंगे तो कितने हीरे मिलेंगे जो कि हमारे देश का हर चीज़ में सम्मान करेंगे। मैं तो कहता हूँ कि अभी तक हमारे खेल मंत्री ने उसको क्यों नहीं हाथों हाथ लिया, क्योंकि वो जिसमें मेडल लाया है वो आम आदमी का गेम नहीं है। आम आदमी के गेम में हर एक इंटरेस्टेड होता है, ये तो सब्जेक्ट ऐसा है कि उसमें जो उसने सीखा है उसमें कहीं भी उसको इंजर्ड हो सकता था, कुछ भी हो सकता था, पर उसने वो न देख के वो चीज़ सीखी है जो कि आदमी को अपनी सेफ्टी के लिए बहुत काम आती है। जैसे कराटे होता है, ये मेरे ख्याल से ये कराटे जैसा ही सेम चीज़ है। तो मैं उस बच्चे को अपने दिल से उससे बहुत बहुत आशीर्वाद देता हूँ और कहता हूँ कि वो खूब तरक्की करे
और अपने जैसे कैंडिडेट पूरे हिंदुस्तान को दे। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.